चीन सरकारले भारतीय सेनाहरूलाई बन्धक बनाएको पनि बुझिएको छ। सीमा क्षेत्रमा जहिले पनि भारतले न्यु खोजिरहेको छ चीनसँग पनि। त्यसो त नेपालसँग पनि भारत सरकारले न्यु खोजिरहेको छ। चीनसँगको न्यु खोजाइ र नेपालसँगको न्यु खोजाइ भारतको लागि धेरै फरक हुन्छ। हिजो मात्र एउटा डरलाग्दो खबर सार्वजनिक भएको छ। कृषि सामग्री कम्पनी लिमिटेड, जसले रासायनिक मल समेत खरिद गरेर नेपालका कृषकहरूलाई कृषिको लागि उपलब्ध गराउने गर्दछ, त्यसमा अरबौं रुपैयाँ अनियमितता भएको खुलासा भएको छ। 10 जना कर्मचारी विरुद्ध अख्तियारले उजुरी गरेको छ। यो भ्रष्टाचार गर्ने मनोबल कर्मचारीहरूमा किन आयो, यो कुरा सबैभन्दा गम्भीर कुरा हो। उपचार सामग्री खरिद भयो। ओम्नी प्रकरणको नामले निकै चर्चित भयो। कोरोना संक्रमणको उपचारको निम्ति यहाँ उपचार सामग्री खरिद गर्दाखेरि व्यापक भ्रष्टाचार भयो। वाइटबडी विमान खरिद काण्ड, त्यसमा अरबौं रुपैयाँ भ्रष्टाचार भएको कुरा चर्चित थियो। आयोग बन्यो, छानबिन भयो, सार्वजनिक भयो, सबै कुरा खुलासा भयो, तर छानबिन भएन, कारबाही भएन। सुनकाण्ड ठुलो तस्करी काण्डको रूपमा चर्चित भयो। त्यो सुनकाण्ड अन्ततः अदालतले फैसला के गरिदियो भने सुन बरामद भएकै छैन। दोषी प्रमाणको रूपमा सुन दाखिला गर्न नसकेको हुनाले अभियुक्तहरूले उन्मुक्ति पाउने ठहर छ। एमसीसी सम्झौता प्रकरणमा पनि व्यापक अनियमितता भएको छ भन्ने कुरा अब स्पष्ट भइरहेको छ। यसमा स्वयं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मुछिनु भएको छ भन्ने अनुमान लगाउन सकिन्छ। यो एमसीसी सम्झौताबाट कुन कुन नेताहरूले आर्थिक लाभ हासिल गरेका छन् भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। जुन जुन नेताहरू यो एमसीसी सम्झौताको पक्षमा वकालत गरिरहेका छन्, जसले यसमा राष्ट्रघात देखिरहेका छैनन्, जसले यो राष्ट्रको हितमा छ भनेर बोलिरहेका छन्, उनीहरू सबैले अमेरिकासँग डलर खाएका छन्। त्यसकारण उनीहरूले एमसीसी सम्झौताको विरुद्धमा बोल्न सकिरहेका छैनन्। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 223 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल पुस 19 गते काश्मीरमा सन् 2021 भित्र 200 जना काश्मीरी नागरिकहरू मारिएको र 30 जना भारतीय सेना मारिएको तथ्याङ्क भारत सरकारले प्रकाशित गरेको छ। पत्र पत्रिकाहरूमा यो प्रकाशित भएको तथ्याङ्क हो। तर मानवाधिकार कर्मीहरूले यो कुरालाई स्वीकार गरेका छैनन्। ठुलो सङ्ख्यामा नागरिकहरू मारिएका छन्, काश्मीरी नागरिकहरू, र भारतीय सेना पनि ठुलै सङ्ख्यामा मारिएका छन्। काश्मीरमा विगत 2.5 वर्षदेखि काश्मीरी जनतालाई कर्फ्यूको घेरामा राखिएको छ। उनीहरूलाई घरभित्र बन्द गरेर राखिएको छ। बाहिर घुमफिर गर्न प्रतिबन्ध छ उनीहरूलाई। उनीहरूका टेलिफोनहरू विच्छेद गरिएका छन्, मोबाइलहरू विच्छेद गरिएका छन्, इमेलहरू विच्छेद गरिएका छन्। एक किसिमको जङ्गली जीवन उनीहरूले बिताइरहेको अवस्था छ। नारकीय जीवन बिताइरहेका छन्। संसारको अब्बल दर्जाको प्रजातन्त्रवादी मुलुक भनिएको भारत सरकारले के गरिरहेको छ, यो खालको मानवता विरोधी गतिविधि हुँदा पनि प्रजातन्त्रको दुहाई दिने, प्रजातन्त्रको वकालत गर्ने, मानवाधिकारको वकालत गर्ने संयुक्त राष्ट्रसङ्घले के बोलिरहेको छ, यो 2020, 2021 र 2019 को केही आधा समय, यी 2.5 वर्ष काश्मीरी जनताका लागि निकै पीडादायी वर्ष भएका छन्। यसैबीच चीन सरकारले भारतीय सेनाहरूलाई बन्धक बनाएको पनि बुझिएको छ। सीमा क्षेत्रमा जहिले पनि भारतले न्यु खोजिरहेको छ चीनसँग पनि।
त्यसो त नेपालसँग पनि भारत सरकारले न्यू खोजिरहेको छ। चीनसँगको न्यू खोजाइ र नेपालसँगको न्यू खोजाइ भारतको लागि धेरै फरक हुन्छ। नेपालसँगको न्यू खोजाइमा नेपालले सहनशीलता देखाएको छ। नेपालले केही गर्न सक्ने अवस्था छैन। नेपालले आफूलाई कमजोर मुलुक ठानिरहेको छ। नेपालले आफूलाई सानो मुलुक ठानिरहेको छ। भारतसँग ठुलो सङ्ख्यामा सेना छ। भारत ठुलो भूभाग भएको देश हो। भारतसँग खुला सिमाना रहेको हाम्रो देश नेपाल भारतसँग असुरक्षित हुनुपर्ने अवस्थाले गर्दा नेपालका शासकहरू, नेपालको सेना भारतले जस्तासुकै ज्यादतीपूर्ण गतिविधि गरे पनि सहेर बसेको अवस्था छ। तर चीनले सहने कुरा भएन, पाकिस्तानले सहने कुरा भएन, बङ्गलादेशले सहने कुरा भएन, श्रीलङ्काले सहने कुरा भएन। सबै छिमेकी देशहरूसँग भारतको कटुतापूर्ण सम्बन्ध भइरहेको छ। भारतले नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेक कब्जा गरेर राखेको छ। नेपालले संसदबाट नै ती भूभाग नेपालका हुन् भनेर नेपालको नक्सा नै बनाइसक्यो। नेपालको नक्सा बनाइसकेपछि नैतिक आधारमा पनि सुगौली सन्धिपछि ती भूभाग नेपालका हुन् भन्ने कुरा भारत सरकारले बुझ्न पर्ने कुरा हो। तर भारत सरकारले यो कुरालाई स्वीकार गरिरहेको छैन। अझ भारतीय सेनाका पूर्व अधिकृत लिपुलेक, लिम्पियाधुरा क्षेत्रमा गएर आफ्नो भ्रमण भएको र त्यहाँका स्थानीयवासीहरूसँग र त्यहाँ अवस्थित आफ्नो भारतको सेनासँग पनि संवाद गरेको भनेर ट्विटरमा लेखेछन्। यसले गर्दा थप विवाद सृजना हुने अवस्था छ। तर नेपाल सरकारले यसरी सीमा अतिक्रमण गरिएको विषयमा भारत सरकारसँग आधिकारिक रूपमा वार्ता गर्ने हिम्मत देखाइरहेको छैन। यो नेपालको निम्ति दुर्भाग्य हो, नेपाली जनताको निम्ति दुर्भाग्य हो। भारत सरकारको यो गतिविधिले गर्दा नेपालमा भारत विरोधी जनमत बढिरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ। भारतका यस्ता गतिविधिहरूकै कारणबाट नेपालमा भारत विरुद्धको जनमत बढ्नु स्वाभाविक हो। यो कुरा भारतका सञ्चारकर्मीहरूले, भारतका बुद्धिजीवीहरूले, अझ भन्यो भने भारतको साउथ ब्लकले समेत यो कुरालाई स्वीकार गरेको छ। स्वीकार गर्दा गर्दै पनि भारत सरकार यो विषयमा बेखबर जस्तो भइरहेको छ र अन्धाधुन्द तरिकाले नेपाली भूभाग खुला सिमाना भएका कारणबाट जहाँ मन पर्यो त्यहाँ अतिक्रमण गरेको छ, जहाँ मन पर्यो त्यहाँ हस्तक्षेप गरेको छ, हस्तक्षेपको प्रतिरोध गर्नेहरूलाई गोली हानेर मारेको छ। यो ज्यादती नेपालले कहिलेसम्म सहेर बस्नुपर्ने हो? दूरगामी परिणाम नेपालले भोग्नुपर्ने अवस्था सृजना भइरहेको छ। तर चीनसँगको सीमा विवाद भारतको लागि निकै महँगो परिरहेको छ। चीनले भारतीय सेनाहरूलाई सिमाना क्षेत्रमा गएको बेलामा त्यहाँ बन्धक बनाएको पनि खुलासा भएको छ। भारत सरकारले यो कुरालाई सार्वजनिक गरिरहेको छैन, तर चीनको मुखपत्र ग्लोबल टाइम्सले यो कुरालाई उल्लेख गरेको छ। र ग्लोबल टाइम्सले एउटा कुरा सुझावको रूपमा भारतीय सञ्चार माध्यमहरूलाई र भारत सरकारलाई पनि के सुझाव दिएको छ भने भारतले चीनसँग जति द्वन्द्व बढाउन खोज्यो त्यति भारतलाई नोक्सान हुने निश्चित छ। चीनलाई केही असर पर्नेवाला छैन। यो कुरामा भारत सचेत बन्न जरुरी छ। चीनसँग मिलेर अगाडि बढ्नु चीनको लागि पनि फाइदाजनक हुन्छ र भारतको लागि पनि फाइदाजनक हुन्छ। चीनलाई भन्दा भारतलाई फाइदा हुन्छ र नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने चीन र भारत मिलेर अगाडि बढ्न खोज्ने हो भने नेपालको लागि सबैभन्दा धेरै फाइदा हुन्छ। नेपालको लागि सबैभन्दा धेरै फाइदा हुने यो सवालमा नेपालका शासकहरू सचेत बनेर चीन र भारतका शासकहरूसँग संवाद गर्ने, उनीहरूलाई मिलाउने र यो भूभागमा द्वन्द्वको वातावरण बन्द गर्नेतर्फ प्रयत्न गर्नु जरुरी छ। यसैबीच हिजो मात्र एउटा डरलाग्दो खबर सार्वजनिक भएको छ। कृषि सामग्री कम्पनी लिमिटेड, जसले रासायनिक मल समेत खरिद गरेर नेपालका कृषकहरूलाई कृषिको लागि उपलब्ध गराउने गर्दछ, त्यसमा अरबौं रुपियाँ अनियमितता भएको खुलासा भएको छ। 10 जना कर्मचारी विरुद्ध अख्तियारले उजुरी गरेको छ। गुणस्तरहीन
रासायनिक मल खरिद गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको समाचार प्रकाशित भएको छ। यो आजको गोरखापत्र दैनिकमा प्रकाशित समाचार हो। यसरी मल खरिद गर्दा पनि अरबौं रुपियाँ भ्रष्टाचार गरेर नेपालको कृषिमा प्रतिकूल असर पुर्याउने काम गरिरहेका छन् दुष्ट भ्रष्टाचारी कर्मचारीहरूले। यो भ्रष्टाचार गर्ने मनोबल कर्मचारीहरूमा किन आयो, यो कुरा सबैभन्दा गम्भीर कुरा हो। कृषि प्रधान देश हो। कृषिको लागि आवश्यक पर्ने मल खरिद गर्ने बेला समेत भ्रष्टाचार गर्ने र कमजोर खालको मल आयात गर्न सिफारिस गर्ने, त्यसैमा घोटाला गर्ने यो काम किन भयो? यो काम किन भयो भने योभन्दा अगाडि भएका भ्रष्टाचार जन्य गतिविधिहरूमा कारबाही नभएको परिणाम हो। योभन्दा अगाडि उपचार सामग्री खरिद भयो। ओम्नी प्रकरणको नामले निकै चर्चित भयो। कोरोना संक्रमणको उपचारको निम्ति यहाँ उपचार सामग्री खरिद गर्दाखेरि व्यापक भ्रष्टाचार भयो। त्यो भ्रष्टाचारमा ओम्नी कम्पनीको नामले चर्चित थियो, त्यसमा छानबिन भएन, उन्मुक्ति पाए। न हिजोको केपी ओली नेतृत्वको सरकारले त्यसमा कारबाहीको दायरा अगाडि बढायो, न त अहिले आएको केपी ओलीलाई सर्वाधिक भ्रष्टाचारी सरकार भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले लेखिसकेपछि नेपाललाई त्यो भ्रष्टाचारको आरोपबाट माथि उठाउनु पर्छ। नेपाललाई कम भ्रष्टाचार भएको मुलुकको रूपमा लेखाउनु पर्छ भन्नेतर्फ पछि आएर बनेको गठबन्धन सरकारले पनि त्यसतर्फ ध्यान दिएन। ओम्नी प्रकरण त्यत्तिकै सेलाएर गयो। व्हाइट बडी विमान खरिद काण्ड, त्यसमा अरबौं रुपियाँ भ्रष्टाचार भएको कुरा चर्चित थियो। आयोग बन्यो, छानबिन भयो, सार्वजनिक भयो, सबै कुरा खुलासा भयो, तर छानबिन भएन, कारबाही भएन। कारबाही किन भएन? दलहरूका नेताहरू त्यसमा भागबण्डामा फसे। भागबण्डा भइसकेको कुरामा दलका नेताहरूले चासो राख्ने कुरो भएन। त्यसकारण व्हाइट बडी विमान भ्रष्टाचार काण्ड पनि सेलायो। त्यसै गरी सुनकाण्ड ठुलो तस्करी काण्डको रूपमा चर्चित भयो। त्यो सुनकाण्ड अन्ततः अदालतले फैसला के गरिदियो भने सुन बरामद भएकै छैन। दोषी प्रमाणको रूपमा सुन दाखिला गर्न नसकेको हुनाले अभियुक्तहरूले उन्मुक्ति पाउने ठहर छ। अदालतले स्वाभाविक निर्णय गर्यो, सक्यो। त्यति ठुलो तस्करी काण्ड पनि सेलायो। त्यो किन सेलायो? राजनीतिक दलका नेताहरूले भागबण्डा गरेकै कारणले गर्दा सेलायो भन्ने कुरा सामान्य कखरा पढेको नागरिकले पनि बुझेको कुरा हो। त्यसै गरी टेलिफोन सेवा प्रदायक कम्पनी एनसेल प्रकरण, एनसेलले 72 अर्ब रुपैयाँ नेपाल सरकारलाई राजस्व बापतमा बुझाउनु पर्ने रकम छ। त्यो रकम कहाँ गयो? किन उठाउन सकिएन? त्यो अदालतमा समेत पुग्यो। अदालतले समेत एनसेल कम्पनीलाई अझसम्म फैसला गर्न सकेको छैन। किन सकेन त्यो फैसला गर्न? किन त्यो असुल गर्न सकिएन? पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले आफै खुलासा गर्नुभएको थियो। एनसेलको भ्रष्टाचार काण्डमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा मुछिएका छन् भनेर बोल्नु भएको थियो। खोइ त्यसको किन छानबिन भएन? त्यसका नेताहरू बीच भागबण्डा भएको हुनाले यो विषयमा पनि छानबिन भइरहेको छैन। त्यसैले एमसीसी सम्झौता प्रकरणमा पनि व्यापक अनियमितता भएको छ भन्ने कुरा अब स्पष्ट भइरहेको छ। यसमा स्वयं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मुछिनु भएको छ भन्ने अनुमान लगाउन सकिन्छ। किनभने बाबुराम भट्टराई प्रधानमन्त्री भएकै बेलादेखि एमसीसी सम्झौता गर्ने प्रक्रिया सुरु भयो। एमसीसीसँग संवाद थालनी भयो। एमसीसीसँग संवाद थालनी 2068 सालदेखि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएकै बेलादेखि यो गहिराइमा गयो। त्यसकारण अहिले आएर डाक्टर बाबुराम भट्टराईले एमसीसी सम्झौता राष्ट्रको हितमा छ भनेर बोलिराख्नु भएको छ। तर आम नेपाली जनताले यो राष्ट्रको हितमा छैन, यो राष्ट्रको अहितमा छ
भनेर बोलिरहेका छन् भनेपछि यो एमसीसी सम्झौताबाट कुन कुन नेताहरूले आर्थिक लाभ हासिल गरेका छन् भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। जुन जुन नेताहरू यो एमसीसी सम्झौताको पक्षमा वकालत गरिरहेका छन्, जसले यसमा राष्ट्रघात देखिरहेका छैनन्, जसले यो राष्ट्रको हितमा छ भनेर बोलिरहेका छन्, उनीहरू सबैले अमेरिकासँग डलर खाएका छन्। त्यसकारण उनीहरूले एमसीसी सम्झौताको विरुद्धमा बोल्न सकिरहेका छैनन् भन्ने कुरा स्पष्ट हुन्छ। यस्ता भ्रष्टाचारजन्य गतिविधिहरूमा जब कारबाही हुँदैन, कारबाही नहुनुको कारणले गर्दा एकपछि अर्को भ्रष्टाचारका गतिविधिहरू गर्न साधारण कर्मचारीहरू पनि तम्सिएर अगाडि बढ्छन्। यो कृषि सामग्री कम्पनी लिमिटेडमा पछिल्लो पटक भएको अरबौं भ्रष्टाचारको यो कारण पनि यही हो। भ्रष्टहरूलाई कारबाही नगर्नुको कारणले गर्दा यस्ता गतिविधिहरूमा कर्मचारीहरू उत्साहित भइरहेका छन्, नेताहरू उत्साहित भइरहेका छन्, देश भड्खालोमा गइरहेको छ, आर्थिक अनियमितताले देशलाई जर्जर बनाइरहेको छ, देशबाट लुट मच्चाइरहेका छन्, लुट मच्चाएर विदेशी कम्पनीहरूमा लगानी गरिरहेका छन्। त्यसरी विदेशी कम्पनीहरूमा लगानी गर्ने लुटेराहरूसँग पनि सम्पत्ति छानबिन गर्ने प्रयास भइरहेको छैन। सबै दलका राजनीतिक नेताहरूले यो भ्रष्टाचार विरुद्धको अभियानलाई सक्रियतापूर्वक कारबाहीको दायरामा लाने, छानबिन गर्ने र सकेसम्म भ्रष्टाचार हुन नदिने कुरामा अगाडि बढ्न नसक्ने हो भने देशमा नेपाली जनताले विकल्प खोजिरहेका छन्। विकल्प अप्रियकर हुन सक्छ, भोलि यसको परिणाम नराम्रो आउन सक्छ। त्यसमा राजनीतिक दलका नेताहरू भोलि पश्चाताप गरेर केही पनि हुनेवाला छैन। संविधानमा के लेखियो, प्रस्तावनामै समाजवाद लेखियो, तर व्यवहारमा के गरिएको छ भ्रष्टाचार बाहेक केही पनि छैन। यस्तै भ्रष्टाचारका गतिविधिहरूले समाजवादको गन्तव्य हुने हो त? सबै राजनीतिक दलका नेताहरूका सामु यो प्रश्न गम्भीर रूपले उभिएको छ। हस्, आजलाई यति मात्र। धन्यवाद।